हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्तानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदे साङ्गपदा कर्मोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दनचर्चितो जलपु शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी भजनां वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गलङ्गयते गृहं यत्कृपां तमं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मे ततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयेत्। श्री स्वस्तानी व्रत कथा आरम्भ। सबैजनाले फूल राखेर दण्डवत गरिदिनु। हरि ओम। श्री स्वस्तानी व्रत कथाको 21औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै 21औं अध्यायको कथा श्रवणको लागि अनुरोध गर्दछु। आऊ सुरु गरौँ 21औं अध्यायको कथा वाचन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यस्ता तरले रहँदा 8-10 वर्ष भयो। एक दिन फेरि शिव शर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब त म यहाँ बसे के गरौँला, घर जाउँ भनी विचार गरी शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गएर भने, हे माता पिता, तिमीहरूले कृपा गर्नाले कन्या पाए। यहाँ धेरै बसेको धेरै भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदौँ। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिव भट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पनि को छन् र हामी तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जान्छु नभन भने शिव शर्मा भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, फेर जान देऊ, घरको विचार गरी म फेरि चाँडै आउँला। मेरो पनि को छ र, बाबा पनि तिमी, महतारी पनि तिमी, इष्ट पनि तिमी, मित्र पनि तिमी, हित पनि तिमी, गुरु पनि तिमी, देवता पनि तिमी, मन परेको खाना लाउन दिने पाल्ने यस्ता तिमीलाई छाडी म कहाँ जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिव भट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भन्दछन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, बीचमा जान दिने छैन, तिमी बिना म कसो गरिरहँला। यति गोमाका वचन सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, तेरो बाल्य अवस्था मसँग जान सक्दैनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ। त आफ्ना इच्छामा रहे कि कहिले घरदेखि ननिस्के कि शीत ताप भोगदेखि दुःख पाउलिस्, म पछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तँलाई हरि लिएर जान्छन्, त्यस अर्थमा त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँछु, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति दिन पो हो। यति शिव शर्माले भनेको सुनि घरमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्छौ, तिम्रो नभई म 2 घडी पनि बस्न सक्दिनँ, फेरि शीत ताप भोग दुःख पाउलिस्, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्यौ, तिमीले दुःख पाएको म पनि दुःख पाउँला, जो गत तिम्रो सोही गत मेरो, त्यस्तै भए पनि तिमीलाई छोडी म यहाँ बस्न सक्दिनँ, कथाचित तिमी छाडी गयो भने म हत्या गरी मरौँला भनी गोमा ब्राह्मणीले भनेको सुनि शिव शर्मा ब्राह्मणले, हे स्त्री, उसो भए तेरा बाबा महतारीसित बिदा भई आ भनेर गोमा ब्राह्मणीले शिव भट्ट ब्राह्मण छेउ गए, भनिन्, हे पिता माता, म पनि मेरो स्वामीसित जान्छु, बिदा दिनुहोस् भने बिदा मागिन् र शिव भट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री, गोमा जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरी भने पनि छोरा भने पनि तिमी एउटै छौ, तिमीले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी को पियाउला, त पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछ। जस्तो रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तो त नभए हाम्रा प्राण पनि रहने छैन। यस अर्थले हामी 2 स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा को गरेर बस्ला, तेरो पुरुषलाई जान दे, ऊ पनि 2 महिना आइजान्छन्। यति आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्दछन्, हे माता पिता,
स्त्री जातिको सम्पूर्ण तीर्थदान धर्म व्रत आफ्ना पुरुष हुन्, पुरुष भएसम्म केही तीर्थदान व्रत धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराना तिमीले हेरेको छौ, म के गर्नु। स्त्री जाति भए आफ्ना पुरुषलाई रिस गरी हेरी डेढी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागे पुरुषलाई गाली गरे लाठी हुन्छ, पुरुषदेखि लुकाइ खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। यसै अर्थमा मलाई नछेक जान देऊ विशेष पुरुष वृद्ध भएका, म नभएका बाटामा को समार गर्ला कि फेरि संसारमा कसैको पनि बढेका छोरीहरूले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो जाऊ यहाँ आऊ। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले भने, हे पुत्री उसो भए हामी के भनौँ। जा भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिए डोलीमा हाली सहर बाहिरबाट पुर्याउन गएर बाटामा राम्रा गरी लगे भने डोलीहरूलाई हराएर शिवभट्ट ब्राह्मणले गोमालाई हामीलाई नबिर्सी चाँडो आऊ भनेर गोमा ब्राह्मणीका सङ्गी साथीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महतारीलाई साष्टाङ्गत प्रणाम गरी आफ्ना साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोली चढेर त्यहाँदेखि हिँड्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माते कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा शिव शहरमा गृह प्रस्थान नाम 21औं अध्याय समाप्त। यहाँहरूलाई श्री स्वस्थानी व्रत कथाको 22औं अध्यायमा स्वागत गर्दै कथा श्रवणको लागि अनुरोध गर्दै कथा वाचनतर्फ अगाडि बढ्दछौँ। आऊ सुरु गरौँ 22औं अध्यायको कथा वाचन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी तहाँदेखि गए पछाडि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले आँखाले नदेखुन्जेल हेरिरहन्। देख्न छाडे पछाडि रुख चढी हेरिन्, देखिनन् र रुखैमा बसी नाना विराप गर्न लागिन्। त्यसै अवसरमा देव संयोगले रुखको हाँगा भाँचियो, दुवै स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आइस विमानमा राखी कैलाश लैजाँदा भए। ती शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दिव्य शरीर भई कैलाशमा पुगिरहे। ता उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलीहरूसँग नयाँ वनको नाम क्या हो, पर्वतको नाम क्या हो, ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलीहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी कहँदै गए। यस्ता तरले जाँदा जाँदा धेरै टाढा गए पछाडि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास गरी सबैले खानपिन गरी सुतेर थाकेका हुँदा साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापले चोराई गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य अङ्गमा लागेका गहना समेत चोरी सबै लगेछ। भोलि बेर नदीले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लागेका गहना समेत चोरिएको रहेछ। यसरी चोरिएको गहना देखेर साह्रै अध्यय भई रुन कराउन लाग्यो। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेका आएका हुनाले हामीलाई पनि साह्रै निद लागेछ। यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी छेउ कसो गरेर के पो भन्लौ, अब जसो भन्छौ भनेर गोमा ब्राह्मणीले भनिन्, हे भार बाहेक तिमीहरू यतैबाट फिर, म केही खाना देउली। मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भने सन्ताप नगर भनी बुझाइ प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनेर गएपछि शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाए। त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भए, कसो गर्यो भने बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुणा लाग्यो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा के खान दिउँ। यहाँ अलि पर गए फलफुल पनि मिल्दछ, जलाशय पनि छ, जाउँ भने हिँडी बुझाई हात समाई सुस्त हिँडाइ लगे। ब्राह्मणी पनि, हे हरि, मेरा आज यो अवस्था भयो भनेर सुस्केला हाल्न नसकी पनि सुस्त गइन्। पर्वतका फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए पार्थे, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँ बस्न दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरे भने, हे स्त्री, हाम्रो यही घर हो भनेर देखाएर गोमा ब्राह्मणी भित्र गई। हेर्दा माकुराको जालो कसो गरी आफ्ना बाबा महतारीको घर सम्झिँदै बहुतै अध्यय गरी रुन लागिन्। फेरि मेरा कर्मले यस्तै परिल्यायो, अब रोई के
गरौँ भनेर धैर्य भई कुचाले माकुराका जाल उमिर्काई कसिङ्गर लाइन। घरमा जे भएको खाई शिव शर्मा ब्राह्मणी शोक गरिरहन लागिन्। तब उपरान्तै एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी गोमा छेउ भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कहिले गरिदिऊ, सुत्केरी भएमा के खर्च गरौँ। यसरी अनेक तरसँग विलाप गर्दा यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्ना जीवको घरको बहुत सम्भार गरोस्, रोइ कराई नगरेस्। यस्तो शिव शर्मा ब्राह्मणले वचन सुनि गोमा ब्राह्मणीले भन्दछिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्छौ? म स्त्री जातिले के गरौँला, के खाइरहँला, मलाई कसले के पो देला? विशेष गरी तिमी वृद्ध भए कसो गरी पठाउँ? यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याऊ, सञ्चय गरौँला, जानको मन नगर। फेरि शिव शर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा म आइपुगौँला। उहाँसम्मलाई खाना नभए चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनका घर गई भिक्षा मागी खाइस भनेर बुझाए। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणी लौ भनिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। 1-2 दिनको बाटो गए गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएको ब्राह्मण ब्राह्मणी 2 स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा धेरै फलफुलहरू फुलेका थिए। यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले, तिमी को कहाँदेखि आयो भनेर सोधेर शिव शर्माले, चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुन्। मेरो घरमा ब्राह्मणी गर्भवती छ, गर्भधान गर्नका लागि भिक्षा माग्न भनेर आएको भने। तब ती बुढा ब्राह्मणकी ब्राह्मणीले टिपी लैजाऊ भनिन् र ती शिव शर्माले आफैले रुखमा फलफुल टिप्न लागे। यसै अवसरमा दैव संयोगले रुखको हाँगा बाँचियो र रुखदेखि खसी मर्दा भए। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रुख भई कैलाश पर्वतमा गए। महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याएर पाउ दोही भित्र डाकी भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सदा रहेछन्। तिमीले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झनु भएछ, आउनुहोस् भनी सुखमा रहेकी त्यो गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनु भयो। अब त्यो गोमाले के खाली? यस्तो पार्वतीले भनेको सुनि महादेव हाँसिकन आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब खुसी हुन्छ, सन्देह नगर भनी आज्ञा गरे। तब उपरान्त ती भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भधान गर्न लागिन्। मास पूर्ण भयो, सब लाज लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारण गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीहरूलाई सुख सन्तोष देला, निश्चय नमान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्राद्धपूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। तब उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन् र नमराज बालक शुक्ल पक्षका चन्द्र चाहिँ दिन दिन बढी ठुलो भएर खेल्न जाँदा साथी सङ्गीहरूले जेसुकै पनि सुनाइरहन्थे। कसैसँग झगडा गर्दैनथे, सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जो दिएको खाई चुपचाप लागेर रहन्थे। आफ्नो यस्तो पुत्रको स्वभाव देखेर गोमा ब्राह्मणी बहुतै खुसी भई जजमानहरू छेउ गएर भने, हे जजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना पनि माग्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो पनि भन्दैन, नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। उहाँपछि मेरो पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैनन्, तिमी यजमानहरूले को कृपाले जिउ तिउ एक छक खाइ जिउ रहेको छु, अब यसको चुडा कर्म व्रतबन्ध आदि केले गरिदिउँ भनेर यति गोमाले बनेको सुने यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी नमराजको चुडा कर्म व्रतबन्ध आदि गरिदिन् र वेद पुराण आदि सम्पूर्ण शास्त्र विधा सिकाइ राखिन्। र एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गर्ने भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्नि स्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी कन्या छिन्, विवाह गरिदिउँ, सामग्री तयार गरे। यदि यजमानहरूको वचन सुनि गोमा ब्राह्मणी भन्दछन्, हे यजमान हो, मेरो पुत्रको आर्जन
धन छैन, घरमा सम्पत्ति छैन, यसलाई कन्याको देला कसो गरी विवाह गरिदेऊ भनिन् र यजमानहरू भन्दछन्, हे गोमा के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरे, भनिन्, हे यजमान हो, हामीलाई गरिबदेखि तिमीहरूको यस्तो दया धन्य रहेछौ भने विवाहलाई चाहिएको सम्पूर्ण सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरमा अग्नि स्वामीको पुत्र चन्द्रावतीसँग विवाह गरिदिएर गोमा नवराज चन्द्रावती तीनजनाले जे भएको खाई मिलिजुली रहे। ता उपरान्त एक दिन नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यो। तेरा बाबुको नाम क्या हो? कसको पुत्र होस्? हामीलाई बता। नभए सङ्गीहरूले भनेर नवराजले उत्तर दिन नसके गोमा छेउ गएर भने, हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुरा वृत्तान्त कहेर म कसको पुत्र हो, मेरा पिताको हुन्, कहाँ छन् भनेर भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षकालमा मेघ वर्षे जस्तै गरी आँखाबाट आँसु खसालेर भन्दछन्, हे पुत्र शिव शर्मा, तेरो बाबुको नाम हो त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म पनि आइपुगेनन्, कोही कामले बसेका छन्, कोही छँदै छैनन्। यति गोमाले कहिन् र तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा देऊ, म कहाँ बसेका छन् म गई विचार गरी ल्याउँछु भनेर गोमाले भन्दैन। हे पुत्र, तेरो सुख हेरी तेरा बाबालाई बिर्सिरहे थिएँ, अब तैँले पनि छाडी गए, म कसको आधारमा रहँला? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैनन्, माइत जानेछन्, यस अर्थले जान्छु भनेर नबनाई। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मणले फेरि भन्दछन्, हे माता, म केही भन्छु सुन्नुहोस्। छोराको ठुलो धर्म क्या हो भनेर पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्ना सुख भोगपछि मात्र लाग्दछ, त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छन् तहाँसम्म अघोर नर्कमा पर्ला। म गर्भमा छँदा गएका मेरा पिता मेरो यो उमेर भए पनि किन आएनन्? कि बाँचे कि मरे विचार गर्नु पर्दैन? मरेका भए पनि निश्चित ठहराई क्रिया गरी आउँला, बाँचेका छन् भने डाके ल्याउला। यति पनि गरिन भने मेरो जन्मिकन के गर्नु? मलाई कस्तो दुःख भए पनि हे माता, तिम्रो सेवा गर्न तिम्रो बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस् भने। यति नवराजको वचन सुनि गोमा ब्राह्मणीले सन्तोष भई भन्छन्, हे पुत्र, त धन्य रहेछ, तेरो वचनदेखि म अति सन्तोष भएँ। तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाइस् भने कपालमा हात राखी आशिष दे। नवराज ब्राह्मणले पनि आफ्ना महतारीले आशिष थापी साष्टाङ्गत प्रणाम गरी आफ्ना स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुहरूको खबर गर्न भनेर परदेश गएर ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देख्यो कि भनेर सब खोजी सोधी गर्न थाले। सर्वत्र खोजी हिँडे, यस्ता नाना तरले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। तहाँ बहुत वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर, तिमी को हौ, यहाँ किन आएर बसिरहेको छौ भनेर नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भयो, गङ्गामा प्राण त्याग गरौला भनेर आफ्ना घर छोडी यहाँ घर तुल्याई बसेका, भने तिमी को हौ, किन यहाँ आयो भन्दा नवराज भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हो, म गर्भमा छँदै गर्भदान कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आए, तिमीले देख्यौ कि देखेनौ भनेर सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज, गर्भदान कर्म गर्नलाई भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्ना नित्य पूजा गर्नलाई फुल टिप्नलाई त्यस रुखमा चढेका त हाँगो बाँचियो, रुखदेखि खसी मरे, हाट त आजसम्म रहेकै होला, त्यहाँ गएर हेरी भनेर वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाट देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखि यस्ता वनमा आई रुखदेखि खसी मर्यो, यस्ता कुराले महतारी छेउ गई, म कसो गरी कहौँला? मेरी महतारीले शोक गर्दा म कसो गरी बुझाउँला भनी नाना तरले शोक गरी भूमिमा परि रुन्न र कराउन थाले। फेरि धैर्य गरी हाट सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले 10 क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, विशेष यो खबर केही महतारीले शोक गरी शोक गरेको देख्नु छ, यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिइ जाउँ भने सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथा शिव शर्मा परलोक गमन नाम द्वादश अध्याय समाप्त। श्री स्वस्तानी व्रत कथाको 23औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै
कथा श्रवणको लागि अनुरोध गर्दछु। आउँ सुरु गरौँ 23औं अध्यायको स्वस्थानी व्रत कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्ना सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन। मसँग मागी कति दिन निर्वाह गरौँला। यस अर्थले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्ना जिएको घरको सम्हार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु भनी गोमा ब्राह्मणीलाई प्रणाम गरी माइत गइन् र चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुको रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग विवाह भयो। ऊ पनि भिक्षा माग्न भनी गएका फिरेनन्। छोराले पनि बुहारीले पनि छाडे गए। यस्ता अवस्थामा परेर म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन् भने जगदेश्वरले भनेर जानिन। यो अपराध क्षमा गर। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मलाई रक्षा गर। यो प्राण हर भने यस्ता तरले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाई रोएको बौलाई जस्तै भएर हिँड्न थाले। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवलाई आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस्, गोमा ब्राह्मणीको दुःख त्यो पनि तपाईँको स्त्री हो। त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दयासागर, त्यसको म केही उपाय गरौँ कि? आज्ञा दिए शीर्षस्थानी परमेश्वरीको व्रत गराऊ। दुःखका सम्बन्धदेखि पार होली। यति पार्वतीका वचन सुने महादेवले यसै गर भनी आज्ञा दिएर पार्वतीले सप्त ऋषिलाई डाकी, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्रीस्वस्थानी परमेश्वरीको व्रत गराई आओ। र श्रीस्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुखीदेखि पार होली भनी सम्पूर्ण विधि बताए। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिले हौस भनी मर्त्यमण्डलमा गएर चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। त्यो चन्द्रज्योति नगरमा उस्ता दुखी कोही पनि छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्। उहाँ गई सुध्याइ हेर भनी घर देखाएर ऋषिहरूले तिनका घर गएर गोमाले पनि सप्त ऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगेर पिरामा बसाली। हे ऋषिश्वर, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनेर। तब सप्त ऋषिहरू भन्छन्, हे गोमा, तिमी अति नै दुखी हुनाले श्रीस्वस्थानी परमेश्वरीको व्रत कथा गराउन आयो। एक चित्त भई सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेवको स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिन आरम्भ गर्नु। गोडाका नङ काटी स्नान गरे शुचि भई एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जातका फुलको डाँडा उपचारले तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। सिन्दुर, रक्त, चन्द्र फूल पहिराउनु। धूप दीप नैत मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्रीस्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु। अर्कालाई सुनाउनु। सुन्ने कोही नभए आफैले सुन्नु। आफ्ना ओछ्यानालाई सुन्नु। उइटा धनुलाई सुनाउनु। उहाँपछि जुन कामना गरी आफूले व्रत बसेको छ, मेरो फलानु काम सिद्ध होस् भनी श्रीस्वस्थानी परमेश्वरीलाई अर्घ दिनु, जप गर्नु। श्रीस्वस्थानी परमेश्वरी भनेको कस्ती हुन् भने गोमा ब्राह्मणी सुना। पिता वर्ण सुवर्ण भन्दा पनि द्रव्य वर्ण भएकी, तीन आँखा भएकी, कमलको फूल चाहिँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लाएकी, खड्ग पक्क लिएकी, 4 हात भएकी श्रीस्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँको प्रसादले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु। अष्टोत्तर 100 मा 8 अक्षता, 8 बेली, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा नभए मेरो फलानु काममा सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलार गर्नु र रात्रिमा जागरी भइरहनु। यो गरेपछि हे गोमा ब्राह्मणी, श्रीस्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाएथिन्। अब हामी जान्छौँ भने यति सप्त ऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे सप्त ऋषि हो, तपाईँहरूको कृपाले श्रीस्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसके। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, कहिले आतिथ्य गरौँ, पसल पनि केही देखिन, पान पनि किनी ल्याउँछु। तपाईँ तब जानु होला भनी चर्खामा रहेका धागोको लरिया लिई घरदेखि निस्किन् र सप्त ऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7 वटा सुनका कौडी आफूहरू बसेका पीरका मुनि छोडे स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रत कथा सप्त ऋषि स्वस्थानी व्रत परदेश नामक 23 अध्याय समाप्त।
24औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै 24औं अध्यायको सम्पूर्ण कथा श्रवणको लागि अनुरोध गर्दछु। आऊ सुरु गरौँ श्री स्वस्तानी परमेश्वरी व्रत कथाको 24औं अध्याय। हे अगस्त मुनि, ता उपरान्त गोमा ब्राह्मणीले धागोको लरियाली चन्द्रज्योति नगरका बराईको घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बराईले, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको हिजै बेचिसै, नपत्याएर हेर्नुहोस् भनेर छोपिराखेको पान भाँडो उगारे देखाइन्। भाँडो भरि पान भएको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्दछिन्, हे गोमा ब्राह्मणी, यस भाँडोको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भयो कि भन्दै बहुत शर्म मानी तिमी धन्य हो, धागो पनि मल्लिन्न। पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिए आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू सबै थोक नभए पनि सप्तऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौँली भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी विस्मत गर्न लागिन् र धेरै बेर पछि हातमा कुचो लिए पिरुका उठाए बढारौँ भन्दा ऋषिहरूले छाडी गएका 7वटा सुनका डल्ला देखिन् र त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए चाहिँ पौष शुक्ल पूर्णिमाका दिनदेखि नगोडाका नङ काटी स्नान गरी शुचि भई एकचित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरे। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइट धनु मुख्यान्जी राखी श्री स्वस्तानी परमेश्वरीको कथा कहन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्याउन लाग्दा ओछ्यान चर्खा उट्यौँ धनु मुख्यान्जी राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणीले देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई यो के भयो, किन एक्लै यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालको, सुन, सप्तऋषिहरू आई श्री स्वस्तानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएका छन्। त्यहाँ व्रत गरी श्री स्वस्तानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बहुलाएको पनि छैन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उट्यौँ धर्नुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खान पनि लागेका अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले रहेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीहरूलाई गाईलाई घाँस काट्न टाढा खोज्न जानु परेन र नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव हुँदै गए। ता उपरान्त महिना दिन र पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्तानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिए। हे स्वस्तानी परमेश्वरी, मेरा पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गरेर फेरि मेरा पुत्र नवरज आफ्नो बाबुको खबर गर्न गएको चाँडै आइपुगोस् भने। हे निरञ्जन, हे जगदीश्वर, फेरि मलाई महादेवले भिक्षुको रूप भई डमहरूको शब्दले श्राप दिएको नाश गरे। हे निरङ्कार, फेरि मलाई र मेरो पुत्र नवरजलाई पनि हितभावले यस लोकमा सुख सम्पत्ति दिए रक्षा गर। हे करुणामय, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त नभएकी श्री स्वस्तानी परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार। हे पिनाकधारी, तिम्रो महिमा गर्न अनन्त मूर्ति शेषनाग भए। सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के सकुला भनी स्तुति गरी अर्घ दिन। यस अर्घ दिइसकेपछि कोटि कोटि प्रणाम गरी प्रसाद जेकी भित्रै गई अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै कोटका सुपारी सगुन समेत यो मेरो पुत्र नवरजलाई पनि परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागरण भइरहन् र त्यसै दिनदेखि धेरै रात गए पछाडि श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगे। बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजलाई बोली सुनि चिनिन् र चाँडै उठे बाहिर आई भित्र डाकी लगिन् र बडो प्रीतिका साथ काखमा लिए। हे पुत्र, कुशल छस् कि? तेरा बाबुको खबर के छ भनी सोधे। नवराज कहन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरमा ऋष्याश्रममा पुगे। गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको आँगा बाँचे खसे मरेछन्। मलाई वृद्ध ब्राह्मणले गएर रुखमुनि गएर हेरे हाट रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा घरको दुःख सम्झी कसै गरी जाउँ भन्दा सहरमा बसे राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आएर तिम्रो दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढोसित 7 वर्षकी मेरो विवाह गरायो। यो अयोग्य भयो। त्यही बडो पुरुष पनि मेरो यस्तो जौवनमा मरि गए। हे स्वामी, भिक्षा माग्न गएका तिमीलाई मलाई एक्लै छाडी कता गयो? हे नाता, तिमी बिना मेरो प्राण कसो गरी रहला? तिमी गयो, मलाई पनि उतै लैजाऊ भन्ने रुँदै मूर्छा भई भूमिमा परि नाना तरहको शोक गर्न लागिन्। त्यो देखि नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा कतै छ
जन्मिकन कोही मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्, अब मेरा मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खायौ? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फूल चन्दन धूप नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नमराजले बनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नमराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खाना दिन खाइसकेपछि, हे पुत्र नमराज, तेरो स्त्री चन्द्रावती माइत गएकी छ। मलाई तिम्रो छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मैले तँलाई सम्झी दुःख काटिरहेको थिएँ। तब एक दिन सप्तऋषिहरू आई मेरा दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेर उनका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत पूजा जागरम गरेथे। पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु। एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति, परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। त्यहाँ उपरान्त उज्यालो भएर ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गएर स्नान गरिसकेकी। हरिहरका पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्राप स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहरी भई नवराज, तेरो माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सबै सन्तुष्ट भयौँ। वरदानले यस गङ्गादेखि दक्षिणतिरमा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीले सुवर्ण कलश फुलको माला लिए राजा खोज्न लागेका छन्। त त्यहाँ जा, हामी त्यस हात्तीमा प्रवेश भई राज्य विशेष तँलाई दिउँला, राज्य होला, राजा होलास् भनी वरदान दिए। हरिहरको वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख कपालले वनमाला अस्थिमाला लागेका, दिव्य रूप भएका, द्वारिका श्मशानमा बसेका, गरुड वृषभमान भएका, 2-3 आँखा भएका, बलि राजा दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने भएका, मेघ हिमालय पर्वतको जस्तो वर्ण भई लक्ष्मी पार्वतीका स्वामी भएका, यस्ता तपाईँले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुहोस्। धन्य रहेछु, मेरो महतारीको गर्भमा बासलीको जन्म सफल भयो। हे भक्त वत्सल्य, तपाईँ कस्ता भने? दुष्ट जनको नाश गरी साधु जनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन। अरूको के होला? सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरी हरिहर अन्तर्ध्यान भएर ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आएर त्यस्तो तेज भएका नवराजले गोमा ब्राह्मणीले देखि आश्चर्य मानी, हे पुत्र, त आज किन तेजवन्त छस्? त्यस्तै हो कि मेरो चित्त भ्रान्ति हो? देवराज इन्द्र भन्दा पनि सुन्दर देख्छु। यति र आफ्नो महतारीले भनेको सुनि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कहेर भने, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भनेर यति नवराजले कहेको सुनि गोमा ब्राह्मणीले खुसी भई भने, हे पुत्र, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गराएको थिए। रातोमा त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ। ला, यदि श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लाओस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 हस्त 8 बेली पुष्प 8 यज्ञसूत्र 8 पान कुटका 8 कुटका सुपारी सगुन समेत लिएर दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भइस् भने कपालमा हात राखी आशिष दिन। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाइ होस् भनी महातारीको चरणमा प्रणाम गरी लावण्य देश जाँदा भएस। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमा हाते कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा स्वस्थानी व्रत कृत नाम चतुर्विशोऽध्याय समाप्त। श्री स्वस्थानी व्रत कथाको 25औं अध्यायमा यहाँहरूलाई पुनः स्वागत गर्दै 25औं अध्यायको कथा पूर्ण श्रवण गर्नको लागि अनुरोध गर्दै कथा वाचन सुरु गर्दछु। आऊ सुरु गरौँ 25औं अध्यायको श्री स्वस्थानी व्रत कथाको कथा। लावण्य देशमा हात्तीबाट राजा चुन्ने प्रक्रियामा अब नवराज कसरी राजा हुन्छन् यो कथा आज हामी श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको माला दिए राजा खोज्न लागिराखेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिराई राजा होइजाला कि भनेर हात्तीका नजिकै अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि पुगेर पार्टीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाइदिएर सुवर्णको कलशले अभिषेक गरेर त्योदेखि लोकहरू भन्दछन्, हे लोको, यो हात्ती बहुलायो, यस देशका क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बहुलाएको होइन, तिमीहरू बहुलायो। मुखले नबोले पनि हात्तीले देवता हो, यो मूर्ख होइन। ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसको तपस्याले भयो। बिना नारायणको अंशकोले नारायणले नदिए राजा हुन उसै पाइँदैन।
भनेर चुप लाग भनी सम्झाए। त्यहाँ उपरान्त हरिहर प्रवेश भइरहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भ स्तरमा राखे दरबारमा लिएर गएर गुरु पुरोहितले नाना अस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई। त्यस सहरको राजाकी पुत्री लावण्यवती नाम गरेकी विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार गरेर सुदिन ठहराई अभिषेक लिनुहोस् भनी मन्त्री गुरु पुरोहितले भनेर त्यसपछि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, बिना मेरो महतारीले नदी अरूको अभिषेक कसो गरी ल्याउला। चन्द्रज्योति नगरका सहर बाहिर एक खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिई पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी नाना अस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हुन्, तपाईँलाई लिन पठाउनु भयो, म आज्ञा गर। यो वस्त्र अलङ्कार पालकी ल्याएको छ, पहिरी चाँडो हिँड्नुहोस् भनी बिन्ती गरे। यस्तो मन्त्रीले भनेको वचन सुनि गोमा ब्राह्मणले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिराई पालकीमा बसी लावण्य देशमा गइन् र चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कसैका कपालको केस फुलेको, कसैका पटुकाको छेउ खुस्केका, कसैका छोराछोरी रहेको, कसैको भात खान लागेको पनि छाडी त्यस्ता तरले हतपताउँदै निस्केर पालकीमा बसी फौज समेत गएकी गोमा ब्राह्मणीलाई देखे। हे स्त्री जाति हो भए हुँदा कि पनि गोमा सधैँ धागो खाती अर्काको ढिकी जातो गरी बाँचिरहेकी थिइन्। आज महारानी भइन्, पालकीमा बसी गइन भनी अल्पयु आपसमा बोल्न लागेर गोमा ब्राह्मणीले तँदेखि गई लावण्य देशका नगिचमा पुगिन् र नवराजले चाल पाए। हात्ती घोडा रथ लगी गीत वादन गरी सिन्दुर यात्रा गरी दरबारमा लगेर साष्टाङ्गत प्रणाम गरी, हे माता, तपाईँका तपस्याले हरिहरका कृपाले लावण्य देशको राजा भएर धन्य, तपाईँको तपस्या मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भनेर यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाए। नवराज र लावण्यवती रानीलाई विधिपूर्वक राज्य अभिषेक दिन र राज्य अभिषेक सकिसके पछाडि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिए। विदा गरी हात्ती घोडा रथ तयार गरी गीत वाद्य गरे फौज समेत लिए दरबार जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाते कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथा गोमा अभिषेक नव पञ्चविंशो अध्याय समाप्त। श्री स्वस्तानी व्रत कथाको 26औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै पूर्ण कथा श्रवणको लागि अनुरोधको साथ कथा वाचन सुरु गर्दछौँ। आऊ सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि। ता उपरान्त एक दिन नवराजले आफ्नी महतारी गोमा छेउ गएर भने, हे माता, ईश्वरको कृपाले हामी राजा भयौँ। अब आफ्ना राजामा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराऊ र श्रद्धापूर्वक दक्षिणा दिऊ। यस जन्ममा दान धर्म गर्नाले अर्का जन्ममा पाउला। यति नवराजले भनेपछि, हे पुत्र, तैँले भलो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीहरूलाई हराएर सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा गरेर पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाइस्। तेरो स्त्री चन्द्रावती नुहाइ त गएकी छ, लिन पठाइस्। यति गोमाले भनेको वचन सुनि नवराजले हौस भने मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मणहरू छन् सबैलाई भोजन गराऊ। सामग्री तयार गरेर ब्राह्मणहरूलाई निमन्त्रणा गरी पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणामा अग्नि स्वामी भएका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा ससुरा सासूलाई पनि छन्, तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भनेर मन्त्रीहरूले पनि लावण्य देशका राजाका बारेमा ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाएर सामग्री पनि तयार गरेर चन्द्रज्योति नगर सभामा नवराजका सङ्गीहरूलाई पनि डाक्न पठाएर चन्द्रावतीलाई लिन पठाउँदा निमित्त डोलीहरूलाई यो बोलाउन पठाएर डोलीहरू आई चन्द्रज्योतिलाई लिन पठाएर डोलीहरू वरुणापुरमा गए। अग्नि स्वामीको घर कुन हो भनी सोध्न लागेर कसैले यही हो भनेर बताइदिए। घरभित्र पछि बोलाएर चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को कहाँबाट आयो भनी सुध्याउनु भयो। ढोकाहरूले ढोका खोलेर नवराज राजाले पठाएको लावण्य देशदेखि आयो भने बिन्ती गरेर तब चन्द्रावती फेरि सोद्धछिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भएको आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भयो त्यो मलाई भन भनिन्। डोलेहरू भन्दछन्, लावण्य देशका राजा नहुँदा हात्तीलाई मार्न
खोजिन पठाउनु भएको थियो। नवराजा ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराई दियो र लोकले दरबारमा लगी राजा तुल्याएर चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगर राजा हामीदेखि रिसाउने छन्। यदि डोलेहरूले वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरे कि उनकी पत्नी भई मै हुँ भनेर डोलेहरूले प्रणाम गरी महारानी चाँडै जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्त पठाएको छ, हामीले चिनेको पनि छैनौँ, तपाईँले भन्नु पर्यो भनी भन्दा चाँडै माथि गई आफ्ना बाबा महतारीले नवराजा राजा भएको कुरा आफूलाई लिन आएको र वृत्तान्त कहिन तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिएर मजा दिउँ भनेर भनिन्। यदि चन्द्रावतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई धन्य मेरा ज्वाइँ नवराज, मेरा पुत्र पनि धन्य, अब मेरी छोरी पनि रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई हे पुत्री तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन जाम भनी बिदा दिएर चन्द्रज्योति रानीले हवस् भनी डोलेहरूलाई खाना पिना दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथी सङ्गी भए पनि बिदा भई लावड देश जान भनी हिँडिन् र लोकहरूले भन्न लागे कि चन्द्रावतीले आफ्ना पुरुष परदेशमा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बस्की अपराध्नी पनि रानी भई कुरा गर्न लागेर चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन् र यस्तो वनभित्र मृग इत्यादि वनचर स्त्री पुरुषहरू सहित भई शीतल ठाउँमा बसिरहे, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस फलास नाना वृक्षका फलफुलले शोभायमान भएका, भ्रमण र सुधाकर भई यिनले गुन्जायमान यस्तो वनमा पुग्दा ढोकाबाट कोही अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले हे महारानी हामीलाई भोक लाग्यो, त्यहाँ केही पर खाना केही पाए खाना आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोको अडाई चन्द्रावतीलाई एक्लै छाडी कहाँ के रहेछ भनेर हेर्न गएर अप्सराहरू नगिचा पुगेर तिनीहरू को कहाँबाट आयो, कुन देवताको व्रतले पूजा गरिरहेको छौ भने डोलेहरूले सोधेर अप्सराहरूले भने हे मनुष्य हो, श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ, हाम्रा स्वर्गका अप्सरा झैँ भनी बताएर यति अप्सराहरूको वचन सुनि व्रतले हामीलाई पनि गर्न हुन्छ कि हुँदैन, डोलेहरूलाई सोधेर अप्सराहरूले किन नहुनु भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस्। त अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराएर अर्काको दुःख बारी ज्याला लिई राखेका द्रव्य भेटी चढाएर दुःख गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कुर्ला सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप र दरिद्र शोक सन्तति नाप हुँदै जाला र अन्त्यकालसम्म दिव्य देह भई कालान्तरमा बस्न पाउला। बाटो लागेका तिमीहरूले जति श्रद्धा गरे पनि व्रत गर्यो धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएर डोलेहरू पनि त्यहाँदेखि फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिरी हुँदा भएस। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाते कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती लावड देशगमन नामम षष्ठ विश्वोध्याय समाप्त। हरि ओम। श्री स्वस्थानी व्रत कथाको 27औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै आउँ सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि, तहाँ उपरान्त डोलेहरू भन्दछन् हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ, विलम्ब भयो भने क्षमा गर्नुहोस्, तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भई लाल लाल आँखा गरी दारा किटी नागले श्वास फेर्दा झैँ सुस्क्यारिहाली, मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जन गरी हे पापी डोलेहरू हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्नका पछि लाग्यौ, सेवकको धर्म यही हो, त्यस्ता व्रतले तिमीलाई के खान दिन्छ? मैले त श्री स्वस्थानी भनेको सुनेको पनि छैन, कहाँ कि देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिए, कहिले पुगुला भनेर हत्तपत्ता आए कि मलाई तिमीहरूले विलम्ब गरिदेऊ, अपराधीहरूको पनि ठुलो अपराधी हौ तिमीहरू। यसरी भनि नसक्दा बाँदर कुदे झैँ गुटुटुटुटु कुदेर डोलेहरूका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर फालिदिन्। अब पनि यसै गरौला कि चाँडै लैजाऊ भने तब बिचारा डोलेहरू डराई आँखादेखि आँसु खसाई केही भन्न नसकी
श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागेर डोली बोकेर हिँडे। लावण्य देशका नजिक साली नदी नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको कारणबाटले आकाशमा चाँदिनी टाँगे जस्तै मेघ उठी मुसलधारे पानी बर्स्यो। ठुलो बतास आयो। चन्द्रावती साली नदीमा खसिन्। डोलेहरू हेरेका हेरे भए। यसरी चन्द्रावती साली नदीमा खसिसके पछाडि डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको प्रभावले कैलाशमा आनन्द भएर बस्दा भए। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला उसैले श्री त्यो पद पाउला। कहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उनी दिनदेखि साली नदी बहिनन्, स्थिर भइरहन्। माझीहरूले यो देखेर यो के आश्चर्य भयो, यस नदीमा को आइबस्यो? नाग बस्यो कि अथवा यज्ञमा केही उत्पात हुन लाग्यो कि के भयो? यस कुरा राजा छेउ कहूँ भनेर नवराज छेउ गएर बिन्ती गरे। हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ। आश्चर्य भयो, विचार गरी बक्सिनुहोस् भने बिन्ती गरे। यदि माझीको वचन सुने नवराज राजाले मन्त्रीहरूलाई डाकी माझीहरूले भनेको वृत्तान्त कहेर लोक समेत गरी साली नदीमा गई माछीहरूलाई भित्र केही जन्तुहरू छन् कि जाल हानी हेर भनेर हराए। माझीहरूले हौस भने जाल हानी हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती थिइन् भने शरीरमा पुष्टि उपजी, हात खाइसकेकी, शुद्धि केही नभएकी, हिलाले छोपेकी मुढा जस्तो चन्द्रावतीलाई देखि यो वस्तु के हो भनेर चिन्न नसके नदीका किनारमा मिल्काए। जलभित्र पसी खोज्न लागे, केही पाएनन्। हे महाराज, हामीले त यहाँ केही पाउन सकेनौँ भनेर बिन्ती गरे। तापछि नवराज राजाले ढोगेर, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ। मदेखि प्रसन्न हौ भने हातले अर्घ दिए। नवरत्न समेत गरी गाईका दुधले अर्घ दिएर राजाले अर्घ दिन साथ साली नदी बहिन्। तोदेखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फिर्दा भए। ता उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने छेडमा चेष्टा, छेडमा मूर्छा हुने, छेडमा तृष्णा हुने, यस्ता तरले महाकष्ट पाई मुडो झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही नपाउँदा माटो खाउँ भने हातमा लिन्, त्यो पनि पत्थर भइगयो। पत्थर खाउँ भन्दा हात भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतास आइ उडाइलग्यो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गर्नाले चित प्यास भोकदेखि भएका नाना दुःख सहिरहन्। ता उपरान्त नवराज राजाले आफ्ना राज्य भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अग्निपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान लाग्यो भनेर सुध्याइन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाम गरेका ब्राह्मण हौ। लावण्य देशका राजाले ब्राह्मण भोजनमा निमन्त्रण गरेका छन्, भोजनमा जाउँ भनेर आएका हुन्। चन्द्रावतीले भने, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई केही मागी ल्याइदेऊ, पुण्य होला। म अनाथलाई दया गरेर भनिन्। तब ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा केही जानी कसो हुन्छ। विशेष गरी हाम्रा ब्राह्मण जातिले ल्याउने हुने वस्तु दिए ल्याउला, ल्याउने नहुने वस्तु दिए कसो पो गरौँला। यस अर्थले त आश गरेर नबस। ब्राह्मणहरू लावण्य देशमा गएर नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसके पछाडि नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना घर फर्किए। ती अग्निपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झेर त्यसै जाउँ भनी पापिनी आश गर्दी हो, के लगिदिउँ, मागौँ भने कसरी गरी माग्यौँ। लोभी भन्न पनि केही पनि भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। यसो गरेको देखेर गोमा रानीले देखिन् र भण्डारेलाई डाकेर भनिन्, हे भण्डारेहरू हो, ती ब्राह्मणले खाना पाएनन् कि के हो, सन्तोष भएनन् कि के हो, सोध। तब हौस भनी ब्राह्मणलाई सोधे र तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ कि इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गरायौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ उब्जेकी, हात पाउ खसेकी कोही स्त्री जातिले देखी र कहाँ जान्छौ भनेर सोधी। हामीले राजाको ब्राह्मण भोजमा जान्छौँ भन्यौँ। तब तिनीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि केही खाएको छैन भनिन्। तस अर्थले यसै जाउँ भने पनि त्यो आशा गरिरहेकी होला, केही लगिदिउँ भनेर कसो पो गरौँ भनेर यहीँ बसिरहेका छौँ। सो कुरा भण्डारेले गोमा रानीसँग कुरा गरे। तब ती महारानीले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनेर अराइन। भण्डारीहरूले हवस्
भने भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। केही नपाएर भने, हेर महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? बिन्ती गरेर गोमा रानीले यस्तो कुरा सुने आफै भण्डारमा गएर हेरिन्। तब आश्चर्यमा परिन्, केही कुरै देखिनन्। आफूलाई भनी पकाइराखेको भात दिएर हराइन्। भण्डारीले हौस् भनी भातले ब्राह्मण छेउ गएर ब्राह्मणलाई त्यस नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार नै वस्तु लुकिगयो। राखेको ठाउँमा केही पाएन। यो महारानीलाई पकाएको खाना भात छ, लगिदेऊ, अरू थोक केही छैन भनेर सुनाइदिए। ब्राह्मणहरू बढी शर्मिन्दा भई त्यो भातले दरबारबाट निस्किएर ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण फेरि जस्ताको त्यस्तै पूर्ण भयो। जो जुन ठाउँमा राखेको थियो त्यही ठाउँमा फेरि पूर्ण भएर बस्यो। यो देखेर सबैजनाले आश्चर्यवान्दा भएर कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमादे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथा नवराज राजा ब्राह्मण भोजन नाम सप्तविंशोऽध्याय समाप्त। श्री स्वस्थानी व्रत कथाको 28औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै पूर्ण कथा श्रवणको लागि अनुरोध गर्दै कथा वाचन सुरु गर्दछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गएर चन्द्रावतीले ब्राह्मणीलाई ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियो भनी सुध्याइन्। ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहेछस्, तेरो निमित्त हामीलाई शर्म पर्यो। कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। यो भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएको छु भनेर सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान हतार हतार गरिन्। त्यो ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परि तँलाई धर्मको चेष्टा रहेन। मुख नधोइकन खा, हात नधोइकन खा। तेरो अवस्थादेखि हामी करुणा भयौँ, तँलाई उपदेश दिएर जान्छौँ। सुन, निरञ्जर निरङ्कार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब व्रतको प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गएर चन्द्रावती ब्राह्मणीले बडो कष्ट र चेष्टाका साथ 4 हात गोडा टेकी मुख धुन भनी साली नदीमा गइन्। तब नदी सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरले रोई कराई गरेर माथि आई मुख नधोई खाउँ भनेर भात हातमा लिए। भातै खरानी भयो। खरानी नै खाउँ भन्दा ठुलो बतास आई खरानी नै उडाएर लग्यो। तब रुख ढल्दा झैँ भूमिमा परि अत्यन्तै दुःख पाई 5 वर्षसम्म सारे नदीका किनारमा मूर्छा परिरहन्। फेरि चेष्टा भएर मैले कस्तो अपराध गरेछु भने नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेका थिइन्। ता उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा आए। तिमीहरू देवता हौ कि मनुष्य हो? म पापिनी, केही चल्न सक्दिनँ, केही देख्न पनि सक्दिनँ, केही खान पनि पाउँदिनँ। अन्नदान दिनुहोस्। के पापले मलाई यस्तो भयो? कसो गरी उद्धार होला भनिन्। यदि चन्द्रावतीले भनेको सुने अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनेर हामी आएका छौँ। त पनि व्रत कर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भने अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा भन्दछन्, मैले अरू थोक पाप केही गरेको थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकेर गोडाले किल्ची मिल्काएको थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीदेखि खसी पौडिरहेथे। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरोस् भनेर उपदेश गरेर गएका थिए। अप्सराहरूले पनि उसै भने। श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिदा रहेछन्। मैले पनि अहङ्कार गरेँ, यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भने अप्सरा छेउ गएर बिन्ती गरिन्, हे अप्सराहरू हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कसो हो, के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस् भनी श्री चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, शुक्ल पूर्णिमाको दिन अष्टोतय 100 अक्षता, अष्टोतय 100 बेली पुष्प, अष्टोतय 100 यज्ञसूत्र, अष्टोतय 100 पान, अष्टोतय 100 कुड्का सुपारी, अष्टोतय 100 जातका फुल, नाना उपचार तयार गरी औँसीमा ओमकार लेखी गङ्गाजलले स्नान गरी माला पहिराउनु र धूप दीप नैवेद्य फलफुल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु र एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र ध्यान गर्नु र अर्घ दिनु। हे ईश्वरी भनेर वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु र उनी अष्टोत्तर 100मा 8 रोटी 8
अक्षता, 8 यज्ञसूत्र, 8 कुण्डका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा चढाउनु र 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश भई दुःख भई सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्गमा जाँदा भए। त्यहाँदेखि उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूले दिएको उपदेशको आधारमा साली नदीमा स्नान गरी एक चित्त एक भक्त भई नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन् र श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि काली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सराहरू छेउ गएर भने, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाको देखि स्नान गरी एक भक्त भई नित्य मध्याह्न कालमा श्री स्वस्थानीको पूजा गर्छु र अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, तेरो केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीसँग संसर्गमा व्रत गर भने। चन्द्रावती ब्राह्मणीले लौ भनी साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाको सामग्री सिद्ध भयो। त्योदेखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी भने अप्सरा छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीलेको दिव्य देह भएको देखे आश्चर्य माने अप्सराहरूले भने, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाम पुण्यवती भनेर राख्यौँ। आफूहरूको संसर्गमा विधिपूर्वक व्रत गराएर चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेर हातमा अर्घ पातले स्तुति गर्न लागिन्। हे ईश्वर, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वर, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहने भएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार। हे पापी, हे परमेश्वरी, हे परमेश्वरकर्ता ब्रह्मा पनि तपाईँ एक मुखले 3 मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाउँ रहेकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती पृथ्वी, अप, तेज, वायु, आकाश, यति 5 थोक पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अति स्थूल पनि तपाईँ, यस्ती त्रैलोक्यनाथ तपाईँलाई फेरि कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न 1000 जिब्रो पाएका शेष नाग भएर चतुर्मुख भएका ब्रह्माण्ड तिनले पनि नसकेको म जस्ताले कसो पो सकौँला भनी पापिनीहरूको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पाप गर्नुहोस् भनी अर्घ दिन र सम्पूर्ण पूजा सक्यो र अप्सराहरूले प्रसाद झेके। हे पुण्यवती, अब हामी जान्छौँ भने स्वर्गमा गएर साली नदीका तीरमा तृष्णे छप्पाई तुल्याई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जाग्य भइरहन् र उज्यालो भएर साली नदीमा स्नान गरी अष्टोतय 100मा 8 रोटी यज्ञसूत्र 8 पान 8 कुटका सुपारी सगुन समेत हातमा लिए। हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ? मेरा स्वामी नम्रासितै चाँडो भेट होस् भनी साली नदीमा बहाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले चन्द्रावतीका सम्पूर्ण पाप नष्ट भएर अघिभन्दा पनि दिव्य देह भएर त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरीको भनी बारम्बार प्रणाम गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमादे कुमारगस्थ संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती श्री स्वस्थानी व्रत कृत नामम अष्टविंशोऽध्याय समाप्त। हरि ओम। श्री स्वस्थानी व्रत कथाको 29औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै 30औं अध्यायको सम्पूर्ण कथा श्रवण गर्नको लागि अनुरोध गर्दछु। आउँ सुरु गरौँ 29 अध्यायको कथाबाट। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त चन्द्रावती ब्राह्मणीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाए। हातमा लिए, यस्तो रोटी कसले बगाएछ? मेरा स्वामी घर गएका छैनन्, 12 वर्ष भयो, के जानी कता गएका छन्, उनलाई पनि नखाई एक्लै कसो गरी खाउँ, कसो कहाँ बसिरहेका छन् खबर गर्नु। 2-2वटा रोटी बाँडी खाउँला भनी गरुड के नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाए, यो रोटी मेरो स्त्रीलाई नखाई म कसो गरी खाउँ भन्दै परदेश आएको पनि 12 वर्ष भयो। अब
घर गएर दुई दुईवटा रोटी बाँडी खाउँला भनी घर जान आएर समुद्र र सारी नदीको सङ्गममा दैव संयोगले श्री स्वस्तानी परमेश्वरीको प्रसादको रोटीका प्रभावले तिनी नाग नागिनीको दुई स्त्री पुरुषको भेट भएर नागिनीले बहुत हर्षमान गरी हे स्वामी तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो, मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो, कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखाई एक्लै कसो गरी खाउँ, दुई दुईवटा रोटी खाउँला भनी गरुडको नालादेखि सबै ठाउँ खोजी आएर अब मलाई सन्तोष भयो खानुहोस् भनी आप भएको 4 रोटीमा 2 रोटी दिन। त्योदेखि नाग भन्दछन् हे स्त्री त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखाई कसो गरी खाउँ, 2 रोटी बाटी खाउँला घर जाउँ भनेर आए, तेरो मुख देख्दा मलाई अति सन्तोष भयो, लौ खा भनी आफूले पाएका 4 रोटी दिएर दुवै स्त्री पुरुषले खाइसकेर नागिनीहरूले नागका काखमा बसी आनन्द रहे। तब नाग भन्छन् हे स्त्री 12 वर्षसम्म हामीले भेट नभएको यसै रोटीको प्रभावले भेट भयो, जसले यो रोटी बगाई पठायो त्यसले भोलिको दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भनी अनेक आशिष दिएर नागिनीहरूले भन्दछन् हे स्वामी यसलाई म पनि आशिष दिन्छु, जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, त्यसै दिनदेखि प्रसन्न भई रक्षा गरून्, फेरि भूत प्रेत पिशाच राक्षसले पनि पीडा गर्न नसकुन्, राजलक्ष्मी त्यसका बस परुन्, फेरि हामीहरू चाहिँ स्त्री पुरुष कसै कहिले पनि छुट्टिनु नपरोस्, चाँडै भेट होस् भने नाना तरले आशीर्वाद दिनु। यस्ता तरले चन्द्रावती ब्राह्मणीलाई आशिष दिए। नाग नागिनीहरू आफ्नै स्थानमा गए। त्यहाँ उपरान्त लावण देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै यस्ता तरले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि तिमी देवकन्या हौ कि विद्याकन्या हो, स्वर्गकी अप्सरा हो कि रम्पा हो कि तिलोतमा हो, उर्वशी हो कि एक्लै किन यहाँ बसिरहेको छौ भनेर सुन्दै ती लोकले भने हे मुनि चन्द्रावती भन्छन् हे लोक हो म देवकन्या वा अप्सरा कन्या केही पनि अरू होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणको पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा श्री स्वस्तानीको व्रत गरेर मैले पनि उनका संसर्गमा श्री स्वस्तानी परमेश्वरीको व्रत गरी रात जागा भइरहेको छु। मानिस र लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीको पुत्र नवराज र हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन राजा छेउ भनेर सल्लाह गरी नवराज राजा छेउ गएर हे महाराज भनी चन्द्रावती ब्राह्मणीले गएका कुरा वृत्तान्त कहेर सारी नदीमा तीरमा बसेकी हुन होइन विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झे हे लोक हो तिमीहरूले भलो भने चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको बसले गर्दा बिर्सिरहेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पाल्की नाना वस्त्र अलङ्कार पठाइदिएर फेरि मन्त्रीहरूलाई डाकी हे मन्त्री हो मेरो स्त्री चन्द्रावती साली नदीका तीरमा आइबसेकी रहेछ, लावण्य देशका लोक नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा नाचगीत वादन गरी लिन जान पठाउनुहोस्, म पनि परदेशसम्म लिन जाउँला, हात्ती घोडा छत्र चमर इत्यादि तयार गरी भने हराएर मन्त्रीले आओस् भने सहरमा झ्याली पिटाई सम्पूर्ण लोकलाई आफू पनि सम्पूर्ण लोक पछि लगाई आफू पनि गएर लोकहरूले चन्द्रावती छेउ पुगे प्रणाम गरी हे महारानी नवराज राजाले तपाईँलाई लिन पठाएर हामी आयौँ, यो पाल्की वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भनेर। तब चन्द्रावतीले स्वामीलाई सम्झे हे स्वामी परमेश्वरी मेरी स्वामीलाई सम्झे हे स्वस्तानी परमेश्वरी मेरा स्वामी नवराजसितै चाँडै भेट होस् भने हिजो व्रत गरे थिएँ, आज प्रत्यक्ष दर्शन पाएँ, हे करुणामय तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखको समुद्रबाट पार गर्नुभयो, हे लोकनाथ तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा तपाईँले सृष्टि गर्दा ब्रह्माले चतुर्भुज भुवन सृष्टि गरे, यस्तो तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती तपाईँका कृपाले म पनि लावण्य देशका रानी हुन लागेको छु भनी बहुत हर्ष मनन गरी अस्त्र वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसे लोक समेत भई लावण्य देशमा गहन भइन् र सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाए हत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हातै नदही निस्के, कसैले छोराछोरी रुवाई दगुरमा कसैका हात भाँच्यो कसैका पाउ भाँच्यो। नवराज राजाले चन्द्रावती नानाई मङ्गल यात्रा गरी दरबारमा डाकी लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाते कुमार अवस्था सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथा चन्द्रावती राजगृह प्रवेश नाम 21 समाप्त। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। ता उपरान्त चन्द्रावतीले गोमा रानी र नवराज राजालाई प्रणाम गरिन् र नवराज राजाले सम्मान गरी बिछौनामा बसाली चन्द्रावती छेउ सुध्याए, हे स्त्री तेरो दुखमुख नदेखेको 5 वर्ष भयो, ल्याउन पनि डोलेहरू गएथे, ऊ पनि फिरेनन्, तैँले पनि विलम्ब गरिस्, म राजा भएको चाल पाइनस् कि क्या हो, मैले त राज्यको भोगले तँलाई बिर्सिरहेको थिएँ, फेरि साली नदीका तीरमा आइकिन एक्लै बसिस्, तँलाई त रावण देशका जनताले भने पो थाहा पाएँ, औ गा जस्ता छैनस्, बढी तेजस्वी भएको छ, वृत्तान्त कहे भनेर श्री
स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्छ नि, हे स्वामी माइत बसेको थिएँ, तपाईँले डोलीहरूलाई डाक्न पठाउनु भयो, राजा भएको खबर र तिनका मुखदेखि सुनेर चाँडै बाबा महतारी छेउ बिदा भए। डोलीमा बसी कहिले मेरो स्वामीको दर्शन पाउला भने हत्तपत्त गरेको थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। साली नदीको तीरमा वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको डोलेहरूले देखे। डोलेहरूले मलाई भोक लाग्यो, केही चिज खान पाउँछौँ भने र एकैछिन त्यहीँ रहनु होला भनेर मलाई एक्लै वनमा छोडेर अप्सराहरू व्रत गरेको ठाउँमा गए। अप्सराहरूले संसर्गमा व्रत गरे। प्रसाद लिई म छेउ आएर प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोपेर डोलेदेखि ओर्ली। डोलेहरूको हातबाट प्रसाद खोल्छे, थु गरी गोडाले पिल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरलाई नाना तरहले निन्दा गरी डोलेहरूलाई खाउँ झैँ गरेर डोलेहरू मदेखि डराई के भन्न नसकी आँखादेखि आँसु खसाली डोली बोकी चुप लागेर आएर साली नदीमा आइपुगी। तर्न लाग्दा डोलेहरूदेखि मलाई डराई के भन्न नसकी आँखादेखि आँसु खसाई डोली बोकी चुपचाप लागि आए। साली नदीमा आइपुगी। तर्न लाग्दा आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि थुथु गरी गोडाले मिल्की मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई नाना तरले निन्दा गरी डोलेहरूलाई खोइ गरे र डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखादेखि आँसु खसाली डोली बोकी चुपचाप लागेर आए। साली नदीमा आइपुगी। तर्न लाग्दा आकाशमा चँदुवा टाँगे झैँ मेघ उठी ठुलो पानी बतास आएर म डोलीदेखि साली नदीमा माझमा खसेर डोलेहरू कसो भयो म केही थाहा पाइनँ। उहाँपछि नदीदेखि जे कि कसले पाखा लगाएको थियो त्यो पनि थाहा छैन। शरीरमा कहिले मुर्छा हुने कहिले चेष्टा हुने यस्तै हुँदा ज्ञान पनि थिएन। नदीका तीरमा परिरहे 5 दिन। पछि कपिल नाउँ गरेका 2 भाइ ब्राह्मण त्यतै आएर कहाँ जान लाग्यो भनेर सोधे। मैले ब्राह्मणहरूले राजाका ब्राह्मण भोजनमा जान्छौ भन्दा उसो भए मलाई पनि मागी ल्याऊ भनेर पठाएँ। ब्राह्मणहरूले ब्राह्मण भोजन गरी फेरि म छेउ आएर म ए पापेनी तैँले तेरा निमित्त हामीलाई शर्म भयो। तेरा नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकी गयो। रानीलाई पकाइरहेको भात रहेछ ल्याइदिएको छु भनेर पातमा भात राखिदिएर मलाई साह्रै भोक लागेको हुनाले मुख नधोइ खान लागे। त्योदेखि ब्राह्मणहरूले हे पापिनी यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोइ खा। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन पनि साली नदीमा गएँ। म जाने बित्तिकै साली नदी स्थलमा सुकिन्छ। त्योदेखि माथि आएँ। मुख नधोइ खान लाग्दा भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आयो, उडाइ लग्यो। तब नाना तरहले रोइ कराई गरी शीत ताप भोक प्यास सहित चित्त ताप भोक प्यास सही महा दुःखले बसिरहे। यस्ता तरले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराका साली नदीहरू स्नान गर्न आएर मैले देखेँ। 4 हात पाउ टेकी गएर तिनीहरूको केही खानेकुरा भयो मलाई देऊ भनेर सोधेर केही पापमा यस्तो भयो भनेर तब अप्सराहरूले भनेको सुनि हामी अप्सराहरू हौ श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आयौँ। हे पापिनी तेरो अवस्था देखेर अत्यन्त करुणा भयो। सुन श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पासो होलिस् भनेर। यस्ता अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउला, के चाहियो भने अप्सराले सम्पूर्ण व्रतवृत्ति गरेर अप्सराहरू स्वर्गमा गए। मैले पनि उनैका उपदेशको पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक वक्त भई महिना दिनसम्म मध्याह्न कालमा महादेवको पूजा गरी बसेर महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीका व्रत गरेर स्वर्गदेखि अप्सराहरू फेरि त्यहीँ आएर श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो गयो। हात गोडा अघिका जस्ता भई आएर अप्सरा छेउ गए। नियमित उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो पो गर्यो भनेर अप्सराहरूले सामग्री नभई नदीदेखि बालुवा ल्याई सामग्री तुल्यायो भनेर साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याए। सामग्री सिद्ध भई जो चिचाए त्यसको चिज भएपछि अप्सराहरूदेखि खुसी भए। हे सुन्दरी तँलाई अब अबदेखि हामी पापिनी भन्दैनौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूसँग संसर्ग गरेन। व्रत गरेर सम्पूर्ण व्रत गरिसके पछाडि अप्सराहरू स्वर्गमा गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोदय स्वरमा 8 अक्षता 8 पुष्प 8 यज्ञ सूत्र 8 पान सुपारी 8 रोटी सगुन समेत दिनलाई। उस बेला मेरा कोही थिएनन्। मेरा स्वामीसित चाँडो भेट होस् भने साली नदीमा भएँ। 100 रोटी आफूले फलाहार गरी राति श्री स्वस्थानी परमेश्वरीको मनले सम्झे जागा भइरहे। उज्यालो भएर साली नदीमा स्नान गरी आइन्। 100 रोटी आफूले फलाहार गरी राति श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झे जागा भइरहेर उज्यालो भएर साली नदीमा स्नान गरी माइत जाउँ भनेर लाग्दा लोकले लिन आएर हे स्वामी श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले यस्तो अवस्थामा मलाई उनी श्री स्वस्थानी परमेश्वरीको कृपाले अप्सरा र
कपिल ब्रह्माका उपदेशले यस्तै भए तपाईँको दर्शन पाएर श्री स्वस्थानी परमेश्वरीदेखि खुला देवताहरूको कुनै छैनन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता। यस्तै श्री स्वस्थानी परमेश्वरीलाई कोटि कोटि नमस्कार भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दा भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाते कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथा चन्द्रावती लावण देश गमनम नाम त्रिवशोऽध्याय समाप्त। हरि ओम। श्री स्वस्थानी व्रत कथाको 31औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै 31औं अध्यायको सम्पूर्ण कथा श्रवणको लागि अनुरोध गर्दै कथा वाचन सुरु गर्दछ। आउँ सुनौँ श्री स्वस्थानी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि। ता उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा रानी खुसी भई हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ गएर भनिन्, हे बुहारी, यस्ता दशामा परिकन पनि ईश्वरीको भक्त गर्न सक्ने त धन्य रहेछस्। मेरो कुरा पनि कहन्छु सुन। अघि तेरा स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि त माइत गइस्। घरमा कोही नहुनाले मैले धागो खाँदी ढिगी जाँदो गरी दिन बिताई दुःख पाइरहेको थिएँ। एक दिन सप्त ऋषिहरू आएर दुःख पाएकोदेखि बडो तयार गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर दुःख नाश होला भनेर व्रत विधि बताई उपदेश दिएर ऋषिहरूलाई भोजन गराई घरमा केही थिएन। चर्खामा रहेको धागोले पान लिन भनेर बरैको घर गए। पान लिएर आउँदा ऋषिहरू गएछन्। उनीहरूले बसेका पिर्गा मुनि 7वटा सुनका डल्ला राखेका रहेछन्। मैले त्यो पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाको दिन विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झे। राति जागा भइरहेर रातमा तेरो स्वामी नवराज आइपुगेर बोलायो। उहाँपछि मैले सुनि बाहिर आएर भित्र लगेर खानपिन दिएर तेरा बाबुको खबर के छ भनेर सुधाएँ। तेरो स्वामीले आफ्ना बाबा भिक्षा माग्न गएको भनी गङ्गा तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा रुखदेखि खसी मरेको 10 क्रिया गरी आएको वृत्तान्त कहेर तब त्यो सुनि मैले नाना तरहको शोक गर्न लागेर तेरा स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाइ। हे माता, आज यस बेलासम्म नसुति किन बसिरहनु भयो भनेर सोधेर मैले भने, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीका व्रत गरेर ईश्वरीलाई सम्झी जागा भइरहे भनी कहेर उज्यालो भए। नवराज स्नान गर्न गएर गङ्गादेखि हरिहर प्रत्यक्ष भई नवराज तेरो महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशका राजा छैनन्। हात्तीलाई राजा खोज्न लागेको छ, त्यहाँ आइस, तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिएर अन्तर्ध्यान भएछन्। र तेरो स्वामी नवराजले म छेउ आई सबै वृत्तान्त कहेर त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसादले हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशका राजा भइस् भनेर आशिष दिई उता पठाए। कुनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाए सुख भएर अब बाँचुन्जेलसम्म यसै काल श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाइ परलोकमा मोक्ष गरिरहला भन्ने यस्तो उपदेश गरी अर्को उपदेश गर्न लागि। जस्तो दिनमा सूर्य नभए, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएको स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भए तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहे भनेर चन्द्रावती रानीहरूलाई हराएर सम्पूर्ण सुम्पिदिन्। र चन्द्रावती रानीले लावण्य देशका रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्ना सामु गोडा महारानीका पाउमा परि सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिदेखि श्रद्धा गरी आनन्दले रहला भए। हे अगस्त मुनि, जो मनुष्य एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उसको महात्मा लेखी घरमा राख्ला, त्यस घरदेखि दरिद्र कहिले हुँदैन। आदि इत्यादि नवग्रह सधैँ प्रसन्न हुन्। अकाल मृत्यु हुने छैन। फेरि भूत प्रेत पिसाब डाङ्गिनी साङ्गिनी त्रिदोष आदि रोगका भए पनि हुने छैन। चोर शत्रु अग्नि वन्यजन्तुको भए पनि हुने छैन। ब्रह्म हत्या आदि सम्पूर्ण पाप नाश भई यस लोकमा सुख सम्पत्ति पाइ परलोकमा कैलाश बास होला भनी कुमारले अगस्त मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाते कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती गोमनम। चन्द्रावती गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त 31औं समाप्त। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुलले मङ्गल चरण सँगसँगै स्तुति गाउनु होला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन
क्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शव्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोद्धार कथा प्रसङ्ग या कुन्दे तुषहार धवला या शुभ्रवस्त्रा वीणा या वीणा बडदण्डमण्डितकरा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता क्षमं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसिन्दुर्वात् बुधात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयामि नारायणेति समर्पयेत् श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सती देवीको जय। जय जय श्री राधे।